प्रहरीले कतारबाट सुन ल्याउने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। वैदेशिक रोजगारमा गएका कामदारलाई प्रयोग गर्दै गैरकानूनी रूपमा सुन ल्याउने 12 जनाको समूहलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सोमबार पत्रकार सम्मेलन गर्दै केही रकम र होटल खर्च दिएर वैदेशिक रोजगारबाट फर्कने कामदारलाई प्रयोग गरेर कतारबाट सुन ल्याउने समूहलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सप्तरीका विनोद कुमार शाह र उनकी श्रीमती सन्जु कुमारी शाह, धनुषाका सुनिल कुमार महरा, सिराहा का दिनेश कुमार यादव, कपिलवस्तुका सन्तु गुलाम मुराउ, धनुषाका नेशर पञ्जियार, बाँकेका भूमबहादुर बली रहेका छन्। त्यस्तै प्रहरीले दुर्गा प्रसाद यादव, देवानन्द शाह, शिवसुन्दर राउत, मोहन कुमार यादव र निमाई शाहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये विनोद कुमार शाह र उनकी श्रीमतीले सिनामंगलमा होटल सञ्चालन गरेको र सुन संकलन गर्ने काम गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिए। सुन किन्ने पैसा कतारमा व्यवस्थापन गर्ने काम शिवसुन्दर राउतले गर्दै आएको उनले बताए। वैदेशिक रोजगारबाट स्वदेश फर्कदा कामदारलाई प्रयोग गरेर 50 ग्रामका दरले सुन ल्याउन लगाउने र त्यस बापत केही रकम दिने अनुसन्धानबाट खुलेको एसएसपी केसीले बताए। उक्त समूहले गएको 4 वर्षमा मात्रै 2 अर्ब 37 करोड रुपियाँ बढीको सुन तस्करी गरेको अनुसन्धानबाट देखिएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। वैदेशिक रोजगारीमा गएर नेपाल फर्कन लागेकाहरूलाई 5,000 रुपियाँदेखि 10,000 रुपियाँसम्म दिएर सुन बोकाएर पठाउने गरेको पाइएको केसीले बताए। गिरोहले एउटै फ्लाइटमा 20 जनासम्मलाई सुन बोकाएर नेपाल पठाउने गरेको समेत पाइएको छ। आइतबार मात्रै नेपाल एयरलाइन्स र कतार एयरलाइन्सबाट काठमाडौँ आएका 5 जना नेपाली कामदारलाई विमानस्थल बाहिरबाट प्रहरीले पक्राउ गरेको थियो। उनीहरूले जनही 58 ग्राम बराबरको सुनको सिक्री ल्याएका थिए। कतारमा रहेको गिरोहले होटल सञ्चालक दम्पतिलाई सुन र भरियाको हुलिया सहितको फोटा मोबाइलमा पठाउने गरेको र त्यसपछि उनीहरूले सुन रिसिभ गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। विनोदको ब्याङ्क खातामा मात्र 41,54,76,869 रुपियाँ र श्रीमती सन्जुको ब्याङ्क खातामा 2,10,27,497 रुपियाँ कारोबार भएको पाइएको छ। शाह दम्पतिले सुनको पैसा रितेश जनरल स्टोर्स नामक कम्पनी सञ्चालक सिराहाका शिवसुन्दर राउतको खातामा पठाउने गरेको अनुसन्धानबाट खुलेको छ। राउतको कम्पनी रितेश जनरल स्टोर्सको खातामा 1,81,57,19,57 रुपियाँ र राउतको व्यक्तिगत खातामा 12,11,42,408 रुपियाँ कारोबार भएको देखिएको प्रहरीको दावी छ। यस विषयमा विभिन्न कोणबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।